नमस्कार, टेक पाना टेक अपडेटमा स्वागत छ। म उष्मा। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिंक मनसँग जोडिएको तार तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिंक। अपडेट सुरु गरौं। बैंककै कर्मचारीले 1.5 करोड़ बढी रकम चोरी गरेको सम्बन्धी समाचारबाट। ग्राहकको खाताबाट 1.5 करोड़ रुपैयाँ बढी चोरी गरेको आरोपमा एभरेस्ट बैंकका 7 कर्मचारी सहित 9 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैंकको इटहरी शाखा प्रबन्धक विश्वराज साक्य, गाईघाट शाखाका अपरेशन इन्चार्ज नीरज प्रधान, इटहरी शाखाका सुपरभाइजर दावा लामा, बैंकका कनिष्ठ सहायकहरू मनोज घिमिरे, देवराज शर्मा, रंजित पण्डित र टेलर पवित्रा कटुवाल रहेका छन्। कर्मचारी बाहेक 2 जना बाह्य व्यक्ति धनुषाका 34 वर्षीय शंकर भुजेल र भक्तपुरका 27 वर्षीय अजय खिउजु समेत पक्राउ परेका छन्। प्रहरीका अनुसार गत चैत 22 गते बैंकका कर्मचारी नीरज प्रधानले अवैध रूपमा कनेक्ट आइपीएस र नक्कली चेक मार्फत रकम चोरी गरेको उजुरी परेको थियो। अनुसन्धान गर्ने क्रममा बैंकको इटहरी शाखामा कार्यरत अन्य कर्मचारीहरूले प्रयोग गर्ने कम्प्युटर युजर आइडी र पासवर्ड दुरुपयोग गरी कनेक्ट आइपीएस मार्फत रकम चोरी गरेको पाइएको प्रहरीले जनाएको छ। उनीहरूमाथि गएको कार्तिक 28 गतेदेखि चैत 17 गतेसम्म 59 पटक कनेक्ट आइपीएस मार्फत बैंकका विभिन्न ग्राहकको उपस्थिति र स्वीकृति बिना 1,14,75,284 रुपैयाँ निकालेर ग्राहकहरूको रकम हिनामिना गरेको आरोप छ। यसैबीच बैंकका कर्मचारीको मिलेमतोमा ग्राहकको खाताबाट चोरी भएको भनिएको रकम एभरेस्ट बैंकले सम्बन्धित ग्राहकको खातामा जम्मा गरिसकेको जानकारी दिएको छ। बैंकले एक विज्ञप्ति जारी गर्दै कर्मचारीले हिनामिना गरेको भनिएको रकम चैत 22 गते नै सम्बन्धित ग्राहकको खातामा जम्मा गरिसकेको बताएको छ। नेपालमै उत्पादित विद्युतीय मोटरसाइकल यात्री ढिलो गरी दर्ता गर्न आएको भन्दै यातायात कार्यालयहरूले जरिवाना लगाउन थालेका छन्। कानून नै नभएको भन्दै दर्ता गर्न नमानेका तिनै कार्यालयले अहिले कानून बनिसकेपछि समेत दर्ता गर्न झन्झट खडा गरेका हुन्। यात्री मोटरसाइकल्सले आफ्ना बाइकहरूको भ्याट बिल 1 वर्ष अघि नै जारी गरेको थियो। सोही मितिलाई आधार बनाएर यातायात कार्यालयले प्रति बाइक 22,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना लगाउन खोजिएको हो। आइतबार संघीय संसदमा काङ्ग्रेसका सांसद गगन थापाले यात्री मोटरसाइकल्सलाई जरिवाना तिराउनु सरकारको कमजोरी भएको भन्दै संसदको ध्यानाकर्षण गराएका थिए। सरकारको कमजोरीको भार उद्यमीलाई बोकाउन नमिल्ने उनको भनाई छ। हाल यात्रीका 80 भन्दा बढी विद्युतीय मोटरसाइकल बजारमा बिक्री भएका छन्। स्वदेशी उत्पादनलाई निरुत्साहित गरिएको भन्दै चर्को आलोचना भएपछि यातायात व्यवस्था विभागले गत वैशाखमा विद्यमान यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरेपछि यात्री लगायत अन्य स्वदेशी सवारी निर्माता कम्पनीका लागि दर्ताको बाटो खुलेको थियो। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकम नियन्त्रणमा आउनु अघि विभिन्न संस्था तथा व्यक्तिहरूलाई तिर्नु तथा बुझाउनु पर्ने बकेउता कम्पनीकै भएको स्पष्ट पारेको छ। एक सूचना जारी गर्दै नियामकले स्मार्ट टेलिकम प्रालीबाट असुलुपर गर्नुपर्ने बकेउताबारे जानकारी गराएको हो। नवीकरण नगरेका कारण गत 3 वैशाखबाट कम्पनीको लाइसेन्स स्वत रद्द भइसकेको छ। 21 वैशाख 2080 स्मार्ट टेलिकम आफ्नो नियन्त्रणमा आएको उल्लेख गर्दै प्राधिकरणको अनुमति पत्र व्यवस्थापन शाखाले त्यसअघि उक्त कम्पनीबाट संस्था तथा सर्वसाधारण व्यक्तिलाई तिर्नु तथा बुझाउनु पर्ने बकेउता सोही कम्पनीकै दायित्व हुने स्पष्ट पारेको हो। यसैबीच नवीकरण नगराएका कारण स्वत लाइसेन्स रद्द भइसकेको स्मार्ट टेलिकमको सम्पत्ति मूल्याङ्कन गर्ने भनिएको मूल्य निर्धारण समितिका लागि उम्मेद्वार फेला नपरेको पाइएको छ। समितिका लागि निर्धारित 15 दिनको अवधिभित्र पर्याप्त आवेदन नपरेपछि नियामकले मङ्गलबार पुनः अर्को 15 दिनका लागि सूचना प्रकाशित गरेको हो। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलका अनुसार विभिन्न 5 पदका लागि सूचना प्रकाशित गरिएकोमा मूल्य निर्धारण समितिको संयोजकका लागि 1 जना, चार्टर एकाउन्टेन्टका लागि 1 जना, भ्यालुएटरका लागि 2 जना र कानुनका लागि 1 जनाको मात्र आवेदन परेको छ। संघीय संसदमा अब विद्युतीय हाजिरी सुरु हुने भएको छ। संसद सचिवालयले सोमबारदेखि सांसदहरूको विद्युतीय हाजिरीका लागि बायोमेट्रिक लिन थालेको छ।
सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाले आफ्नो बायोमेट्रिक दिएर यो कामको सुरुवात गरेका हुन्। सबै सांसदहरूको बायोमेट्रिक लिएसँगै विद्युतीय हाजिरी लागू हुने बताइएको छ। साथै सांसदहरूको उपस्थितिलाई वेबसाइट मार्फत समेत सार्वजनिक गर्ने तयारी भइरहेको संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले जानकारी दिएका छन्। ड्युटीमा खटिएका नर्सको चरित्र हत्या गर्ने उद्देश्यसहित टिकटकमा भिडियो सार्वजनिक भएको भन्दै नेपाल नर्सिङ संघले आपत्ति जनाएको छ। संघले एक विज्ञप्ति जारी गर्दै यस्तो कार्यको विरोध गरेको हो। गएको वैशाख 28 गते बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरको आकस्मिक केयर युनिटमा भएको नर्स र बिरामी कुरुवा बीचको संवाद टिकटकमा भाइरल भएको थियो। ड्युटीमा खटिएका नर्सहरूप्रति सत्य तथ्य नबुझी सतही रूपमा व्यक्त गरिएका तुच्छ टिप्पणी र नर्सिङ पेसाप्रति लाञ्छना लगाई आँच पुर्याउने कार्य भएको भन्दै सङ्घले भर्त्सना गरेको हो। केही दिन अघि गिविना मगर नाम गरेकी महिलाले अस्पतालमा नर्सहरूले गरेको व्यवहार उचित नभएको भन्दै ड्युटीमा खटिएका नर्सको भिडियो खिची टिकटकमा सार्वजनिक गरेकी थिइन्। टिकटकले हाल उनको एकाउन्टमाथि प्रतिबन्ध लगाएको छ। विश्वमा मोबाइल डेटाको स्पिड बढ्दै जाँदा नेपालमा भने उल्टै घट्दै गएको पाइएको छ। ओक्लाको स्पिड टेस्ट ग्लोबल इन्डेक्समा पछिल्लो एक वर्षमा मात्रै नेपालमा मोबाइल इन्टरनेटको डाउनलोड स्पिड 3.21 एमबिपिएसले घटेको पाइएको छ। हाल नेपालको मोबाइल डेटाको औसत स्पिड डाउनलोडतर्फ 13.28 एमबिपिएस तथा अपलोड स्पिड 9.37 एमबिपिएस र ल्याटेन्सी 24 मिलिसेकेन्ड रहेको छ। मोबाइल डेटाको औसत स्पिडसँगै यसमा नेपालको वरियताक्रम समेत घटेको छ। मे 2022 मोबाइल डेटा स्पिडको आधारमा नेपाल विश्वमा 106 स्थानमा रहेकोमा गएको अप्रेलसम्म आइपुग्दा पछाडि धकेलिएर 124 नम्बरमा पुगेको छ। विश्वको पहिलो स्थानमा रहेको कतारमा मोबाइल डेटाको औसत डाउनलोड स्पिड 189.98 एमबिपिएस, अपलोड स्पिड 22.29 एमबिपिएस, ल्याटेन्सी 19 मिलिसेकेन्ड रहेको छ। मोबाइल डेटामा नेपाल अन्य छिमेकी देश चीन, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र मालदिप्सभन्दा पनि पछाडि छ। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका विद्यार्थीले निशुल्क कोडिङ सिक्न पाउने भएका छन्। महानगरपालिकाको सहजीकरण डिजिटल बियोन र गुगल एजुकेसन ग्रुप संस्थाको प्राविधिक सहयोगमा 14 सामुदायिक विद्यालयका विद्यार्थीले यो अवसर पाउने भएका छन्। कोडिङ कार्यक्रमका लागि यी विद्यालयमा राप्सबेरी पिआई कोड क्लब ग्लोबल स्थापना गरिएको छ। यी विद्यालयहरू पहिलो चरणका रूपमा यस कार्यक्रममा जोडिएका हुन्। आयरल्यान्डको राप्सबेरी फाउन्डेसनले 9-13 वर्षसम्मका विद्यार्थीका लागि पाठ्यक्रम तयार पारेको छ। सोही पाठ्यक्रममा आधारित भएर नै कोड क्लब अन्तर्गत ती विद्यालयहरूमा कोडिङ सिकाइने भएको हो। यद्यपि काठमाडौँमा भने 4-8 कक्षासम्मका विद्यार्थीले यसमा सहभागी हुन पाउनेछन्। सामाजिक सञ्जाल फेसबुकको प्रोफाइल ह्याक गरी ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्घाखाँचीका 33 वर्षीय कपिल गहतराज रहेका छन्। साइबर ब्युरोका अनुसार पीडित महिलाले आफ्नो फेसबुक एकाउन्ट ह्याक भएको उजुरी दिएकी थिइन्, जसमा एकाउन्ट ह्याक गरेर पीडकले मेसेन्जर मार्फत आफ्ना आफन्तसँग कुराकानी गरी विभिन्न झुटा बहाना बनाएर समस्या देखाई रकम माग गरी ठगी गरेको उल्लेख छ। साइबर ब्युरोले उक्त घटनामा अनुसन्धान गर्दै जाँदा गहतराज पक्राउ परेका हुन्। पक्राउ परेका गहतराजमाथि विद्युतीय कारोबार ऐन 2063 अपराध अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतले 4 दिनको म्याद थप गरी अनुसन्धान गर्न आदेश दिएको ब्युरोले उल्लेख गरेको छ। फोल्डेबल फोनको बजारमा अग्रणी कम्पनीको रूपमा परिचित मोटोरोलाले नयाँ फोल्डेबल स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। स्मार्टफोनहरूको विषयमा भित्री जानकारी बाहिर ल्याउने इभिलिक्सले ट्विटरमा एउटा भिडियो सेयर गरेको छ। उक्त भिडियोमा मोटोरोलाको सार्वजनिक हुने तयारीमा रहेको मोटोरोला रेजर 40 अल्ट्रा फोल्डेबल फोनको डिजाइन देख्न सकिन्छ। यो फोनको सबैभन्दा ठूलो विशेषता भनेको नै यसको बाहिरको स्क्रिन हो। अन्य फोल्डेबल फोनहरूमा जस्तो यसको बाहिरको स्क्रिन सानो छैन। कम्पनीले यो फोनमा बाहिरको लागि पनि फुल स्क्रिन राखेको छ। यो फोनको बाहिरको स्क्रिन क्यामेराका लागि मात्र नभई अन्य विभिन्न गतिविधिहरू जस्तै नोटिफिकेसन, मेसेज पठाउन, गेम खेल्न लगायतका कामका लागि पनि प्रयोग हुनेछ। फोनमा स्न्यापड्रागन 8+ Gen 1 चिप प्रयोग गरिएको छ भने यो फोन 12 GB ऱ्याम र 512 GB स्टोरेज भेरिएन्टमा उपलब्ध हुने बताइएको छ। एन्ड्रोइड 13 आधारित यो फोनमा सोनीको IMX563 क्यामेरा प्रयोग गरिएको छ। हालसम्म बाहिरिएको जानकारी अनुसार यो फोनको मूल्य $1,000 ₹1,31,000 बढी पर्ने अनुमान गरिएको छ। सामसङले मोबाइल वेब ब्राउजरमा गुगललाई नै डिफल्ट सर्च इन्जिन बनाउने भएको छ।
यसअघि बिङलाई डिफल्ट सर्च इन्जिन बनाउने निर्णय गरेको सामसङ पुनः गुगललाई नै डिफल्ट सर्च इन्जिन बनाउने निष्कर्षमा पुगेको हो। सामसङका फोनमा पहिले नै सामसङको इन्टरनेट ब्राउजर इन्स्टल भएको हुन्छ। डिभाइसमा भएको उक्त ब्राउजरका लागि कसलाई डिफल्ट सर्च इन्जिन राख्ने भन्नेमा कम्पनीले आन्तरिक गृह कार्य सुरु गरेको थियो, जसमा कम्पनीले लामो समयदेखि गुगललाई नै डिफल्ट सर्च इन्जिनका रूपमा राखेको थियो। गत महिना सामसङले डिफल्ट सर्च इन्जिनका रूपमा रहेको गुगलको सट्टा बिङ राख्ने विषय उठाएको थियो। तर सामसङले गुगलबाट पाउँदै आएको वार्षिक $3 अर्ब गुमाउने भएपछि यो निर्णयबाट सामसङ पछि हटेको हो। एप्पलले आइफोन प्रयोगकर्ताको लागि आवाज कलमी गर्न सक्ने अर्थात् कसैको आवाज हुबहु कपी गर्न सक्ने फिचर पर्सनल भोइस फिचर सार्वजनिक गर्ने तयारी गरिरहेको छ। यो फिचरले प्रयोगकर्ताको जस्तै आवाज निकाल्न सक्ने क्षमता राख्छ। कम्पनीका अनुसार आवाज गुमाउने समस्या भएका र लामो समयसम्म बोल्न नसक्ने प्रयोगकर्तालाई यो फिचर उपयोगी हुनेछ। बिस्तारै आवाज गुमाउन लागेका बिरामीहरूलाई लक्षित गरी यो फिचर तयार गरिएको हो। प्रयोगकर्ताले आफ्नो आवाज रेकर्ड गरेको 15 मिनटमा नै एआईले उक्त आवाजलाई कपी गर्नेछ र भविष्यमा भिडियो कल अथवा फोन कल गर्नको लागि प्रयोगकर्ताले टाइप गरेको कुरालाई प्रयोगकर्ताकै आवाजमा पठाउनेछ। अहिले यो फिचर प्रारम्भिक चरणमा नै छ, जसलाई iOS 17 सार्वजनिक गरिने अनुमान छ। चीनले अमेरिकी चिप निर्माता कम्पनी माइक्रोन टेक्नोलोजीको उत्पादनमाथि प्रतिबन्ध लगाएको छ। कम्पनीले उत्पादन गरेको चिपले राष्ट्रिय सुरक्षा जोखिम निम्त्याएको भन्दै चीनले यो अमेरिकी कम्पनीको उत्पादनमा प्रतिबन्ध लगाएको हो। देशको साइबर स्पेस नियामकले आइतबार यस्तो घोषणा गरेको हो। यसको अर्थ विश्वको दोस्रो ठूलो अर्थतन्त्रको प्रमुख पूर्वाधार परियोजनाहरूमा माइक्रोनका उत्पादनहरूलाई प्रतिबन्ध लगाइनेछ। पछिल्लो समयमा अमेरिका र चीनको बीचमा बढिरहेको विवादबीच अमेरिकी चिप निर्माता विरुद्ध चीनको यो पहिलो प्रतिबन्ध हो। अमेरिकाले चीनका धेरै उत्पादनहरूमा प्रतिबन्ध लगाइसकेको छ भने थप प्रतिबन्ध लगाउने क्रम जारी नै छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले मानवयुक्त तेस्रो अन्तरिक्ष यान आर्टिमिस V का लागि आवश्यक मुन ल्यान्डिङ सिस्टम व्यवस्था गर्न नयाँ कम्पनी छनौट गरेको छ। एमाजनका संस्थापक जेफ बेजसको कम्पनी ब्लू ओरिजिन यसका लागि छनौट भएको हो। नासाले 2029 सेप्टेम्बरसम्ममा मानवयुक्त अन्तरिक्ष यान आर्टिमिस V प्रक्षेपण गर्ने योजना बनाएको छ। यस अन्तर्गत आर्टिमिस V का चालक दललाई चन्द्रमाको सतहमा लैजान आवश्यक ल्यान्डिङ क्राफ्ट निर्माणका लागि नासाले बेजोसको ब्लू ओरिजिन कम्पनीलाई जिम्मा दिएको हो। यसका लागि नासाले यो कम्पनीसँग $3.40 अर्ब सम्झौता गरेको छ। यस परियोजना अन्तर्गत ओरिजिन क्याप्सुलले 4 अन्तरिक्ष यात्रीलाई चन्द्रमामा पुर्याउनेछ। चन्द्रमामा पुगिसकेपछि चालक दलका 2 सदस्यले चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्न गेटवे स्पेस स्टेसनसँग जोडिएको ब्लू ओरिजिन ल्यान्डर प्रयोग गर्नेछन्। 2 हप्तासम्मको बसाइमा उनीहरूले मुनवाक, रोभर सञ्चालन र वैज्ञानिक परीक्षण गर्नेछन् भने बाँकी 2 गेटवेमा रही स्टेसन विस्तार र मर्मतको काम गर्नेछन्। वाट्सएपले तपाईँले मेसेज पठाउँदा कुनै गल्ती भएमा यसलाई सच्याउनका लागि 15 मिनटको समय दिने भएको छ। प्रयोगकर्ताले आफूले पठाएको मेसेज 15 मिनटभित्र एडिट गर्न सक्ने फिचर वाट्सएपले सार्वजनिक गरेको हो। मेटाका CEO मार्क जुकरबर्गले फेसबुकमा एक पोस्ट सेयर गर्दै यो फिचरको विषयमा जानकारी दिएका हुन्। यो फिचर विश्वका सबै प्रयोगकर्ताको लागि उपलब्ध हुन सुरु भइसकेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।